नमस्ते साथीहरु, स्वागत छ तपाईलाई मेरो अर्को भिडियोमा। साथीहरु, आजको भिडियोमा तपाईले टिकटकको फुल सेटिङ हामीले कसरी प्रोफेसनल तरिकाले मिलाउन सक्छौं त्यो आज सिकाउन गइरहेको छु साथीहरु। त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई लास्टसम्म हेर्दिनु होला अनि भिडियो मन पर्छ भने प्लिज मेरो भिडियोलाई लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नु होला। ओके साथीहरु, सुरु गरौँ आजको भिडियो। साथीहरु, अब हामी जान्छौं सुरुमा टिकटक एप्लिकेसनमा। टिकटक एप्लिकेसन हामीले ओपन गरिसकेपछि हाम्रो यसरी खुलेर आउँछ। त्यसपछि मीको अप्सनमा जानुस्, मीमा क्लिक गर्नु साथीहरु। मीमा क्लिक गरेपछि तपाईको प्रोफाइल यसरी खुलेर आउँछ साथीहरु। त्यसपछि तपाईले सुरुमा एडिट प्रोफाइलमा जानु होला। एडिट प्रोफाइलमा गएर तपाईले आफ्नो टिकटकको प्रोफाइल फोटो अनि प्रोफाइल भिडियो तपाईले एउटा राख्न सक्नुहुन्छ। जस्तै कि फर एक्जाम्पल यसमा तपाईले क्यामेराको आइकनमा क्लिक गरेर तपाईको सेलेक्ट फ्रम ग्यालेरीमा गएर तपाईले जुन फोटो मन पर्छ त्यो फोटोलाई सिम्पली तपाईले यहाँबाट सेलेक्ट गरेर राख्न सक्नुहुन्छ साथीहरु। म यो फोटो राख्छु, फेरि यसरी कन्फर्म गरिदिनु होला, सेभ गरिदिनु होला। देख्न सक्नुहुन्छ यसरी तपाईको फोटो अपलोड हुँदैछ। अपलोड भइसक्यो साथीहरु। अब चेन्ज भिडियोमा जानुस्। भिडियो राख्नु छ भने तपाईले भिडियो पनि राख्न सक्नुहुन्छ। चेन्ज भिडियोको अप्सन माथि देख्न सक्नुहुन्छ। अब तपाईलाई कुन भिडियो मन पर्छ फेरि म त्यही भिडियो राख्छु साथीहरु। यो भिडियो राख्छु, सेभ गरिदिन्छु। यो भिडियो पनि त्यसरी नै प्रोफाइल भिडियोमा सेभ भएर आउँछ। अपलोडिङ हुँदैछ साथीहरु। सेभ भएर आइसकेको छ। तपाईले देख्नुभयो। तपाईको नाम यही भयो साथीहरु। तपाईले युजर नेम चेन्ज गर्नु पर्यो भने तपाईले सिम्पली यहाँ गएर क्लिक गरेर तपाईले सिम्पली यहाँ युजर नेम आफ्नो चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई जुन मन लाग्छ त्यो। मैले भर्खरै चेन्ज गरेको छु, त्यसै साथीहरु अब 30 दिनसम्म मैले चेन्ज गर्न मिल्दैन अनि तपाईले चेन्ज गरेर देखाइदिन्थे। त्यसपछि तपाईले तल हेर्न सक्नुहुन्छ यो तपाईको टिकटकको लिंक भयो साथीहरु। तपाईले सिम्पली यहाँ कपीको अप्सनमा गएर तपाईले लिंक कपी गरेर आफ्नो साथीभाइहरुलाई शेयर गरेर तपाईले फलो गर्न लगाउन सक्नुहुन्छ। अर्को हाम्रो तल अप्सन हुन्छ साथीहरु बायो। तपाईको टिकटकको बारेमा तपाईले यहाँ लेख्नु पर्ने हुन्छ साथीहरु। मैले यसमा चाहिँ मेरो युट्युब च्यानलको मैले लिंक राखेको छु साथीहरु। तपाईले देख्न सक्नुहुन्छ यो मेरो युट्युब च्यानलको लिंक हो र अहिले म यही लिंक राख्छु साथीहरु। अब तल आएपछि क्याटेगोरी तपाईले छान्नु पर्ने हुन्छ साथीहरु। तपाईको टिकटक तपाईले कस्तो खालको भिडियो बनाउनु हुन्छ त्यो टपिक तपाईले यहाँ छान्नु पर्ने हुन्छ। जस्तै तपाईको आर्ट भयो, ब्युटी फ्यासन भयो, ब्रान्ड भयो, कन्सल्टेन्ट सर्भिस, तपाईले जुन मन लाग्छ त्यो तपाईको कस्तो खालको भिडियो बनाउनुहुन्छ त्यो एउटा तपाईले क्याटेगोरी सिलेक्ट गरेर राख्नु साथीहरु। त्यसले तपाईको भिडियोलाई सही ठाउँमा रिच पुर्याउन एकदमै मद्दत गर्छ साथीहरु। जस्तै कि मेरो भिडियो एजुकेसनसँग रिलेटेड छ, त्यसैले म एजुकेसनमा मैले यहाँ टिक लगाएको छु। तपाईले देख्न सक्नुहुन्छ। यसलाई म यसरी सेभ गरिदिन्छु साथीहरु। यो सेभ भएर आइसकेको छ र तल तपाईलाई देख्न सक्नुहुन्छ इन्स्टाग्राम र युट्युब। तपाईले इन्स्टाग्राम आइडी र युट्युब आइडी पनि तपाईले यहाँबाट लिंक गरेर राख्न सक्नुहुन्छ तपाईको टिकटकसँग। जस्तै कि मैले इन्स्टाग्राममा लिंक गरेको छैन साथीहरु, तर मेरो युट्युब च्यानल लिंक छ। तपाईले देख्न सक्नुहुन्छ नेपाल टेक्निकल मानव भनेर युट्युब च्यानल अनलिंक म गर्दिन अहिले। ठीक छ, म लिंकै राख्छु। अब हामीहरु ब्याक आउँछ साथीहरु। प्रोफाइलमा आइसकेपछि साथीहरु हामी फेरि 3 डटको अप्सनमा जान्छौं। 3 डटको अप्सनमा क्लिक गरेर हामी म्यानेज अकाउन्ट प्राइभेसीमा जान्छौं साथीहरु। सेकेन्ड अप्सनमा प्राइभेसीमा गएर तपाईले देख्न सक्नुहुन्छ यहाँ धेरै अप्सनहरु छ साथीहरु। प्राइभेट अकाउन्टको अप्सन नि छ अनि तपाईको यहाँ सजेस्ट योर कन्टेन्ट टु अदर्स। धेरै जसो साथीहरुको मोबाइलमा तपाईले अन गर्दाखेरि यो चाहिँ डिसेबल भएर आएको हुन्छ साथीहरु। यसलाई चाहिँ अन गर्नु होला। यो भनेको तपाईले टिकटकले तपाईलाई सोधेको हो तपाईको भिडियो धेरै ठाउँमा रिच हामीले पुर्याउने कि नपुर्याउने भनेर, प्रमोट गर्ने कि नगर्ने। त्यसैले तपाईले यसलाई अनै राख्नु होला। तपाईको भिडियो टिकटकले अटोमेटिकली प्रमोट गरिदिन्छ साथीहरु। अनि तपाईले अर्को अप्सन देख्न सक्नुहुन्छ फाइन्ड योर कन्ट्याक्ट्स भनेर छ। फाइन्ड योर कन्ट्याक्ट्स भनेको साथीहरु तपाईको फोनमा जति पनि नम्बर सेभ छन् र जुन जतिसुकै मान्छेले त्यो फोन नम्बरले टिकटक आइडी बनाएको छ त्यो तपाईको एकाउन्टमा अटोमेटिकली एड भएर आउँछ अथवा शो भएर जान्छ साथीहरु। त्यो तपाईले फाइन्ड योर कन्ट्याक्ट्स अन गर्नुभयो भने त्यसले चाहिँ त्यो काम गर्छ। तपाईले अर्को अप्सन देख्न सक्नुहुन्छ साथीहरु तल एड अथराइजेसन भनेको छ साथीहरु। यो भनेको चाहिँ तपाईले तल पढ्न सक्नुहुन्छ एलाउ थर्ड पार्टी एडभर्टाइजर्स टु युज योर भिडियोज इन एड्स भनेको छ। यसको मतलब साथीहरु तपाईले यो अन गर्नुभयो भने तपाईको भिडियोजलाई अरु मान्छेले एज अ एडको रूपमा पनि प्रमोट गर्न सक्छ, तपाईको भिडियोलाई युज गर्न सक्छ। त्यसैले तपाईको इच्छा हो साथीहरु, तपाईले अन नि गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई एलाउ गर्दिन, म यसलाई म अहिले अफै राख्छु साथीहरु। यसलाई अफ राख्छु। त्यसपछि तल देख्न सक्नुहुन्छ सेफ्टी भनेर छ। धेरै अप्सनहरु छ साथीहरु। यहाँ तपाईले पढ्न सक्नुहुन्छ एलाउ योर भिडियोज टु बी डाउनलोडेड। तपाईको भिडियोज डाउनलोड गर्न अरु मान्छेले सकोस् कि नसकोस् तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। मेरो अनमा छ। जस्तै कि म चाहन्छु कि मेरो भिडियो कसैले डाउनलोड नगरोस्, म यसलाई अफ गरिदिन्छु साथीहरु। अब मेरो भिडियो कुनै पनि मान्छेले डाउनलोड गर्न पाउँदैन मेरो टिकटक भिडियोजहरु साथीहरु। अब म नेक्स्ट अप्सनमा आउँछु साथीहरु। तल तपाईले देख्न सक्नुहुन्छ हु क्यान सेन्ड यु डाइरेक्ट मेसेजेस भनेको छ साथीहरु। तपाईले डाइरेक्ट मेसेज कसले बनाउन सक्छ? तपाईले एभ्रीवन, फ्रेन्ड्स अथवा नो वान। तपाईले कसैले मेसेज तपाईले चाहनुहुन्छ कसैले तपाईले मेसेज सेन्ड नगरोस् भनेर तपाईले नो वान गर्न सक्नुहुन्छ। म चाहिँ फ्रेन्ड्समै राख्छु साथीहरुले मलाई मेसेज गर्न सकोस्। तल तपाईले अर्को अप्सन देख्न सक्नुहुन्छ थर्डमा साथीहरु हु क्यान डु इट विथ योर भिडियोज भनेको छ। तपाईको भिडियोसँग डु इट कसैले बनाउन मिल्छ त? मैले एभ्रीवनमा हाले भने सबैले मिल्छ, फ्रेन्डमा भने मेरो साथीहरुले मात्रै मिल्छ, अन्ली मी गरे भने साथीहरु मैले मात्रै डु इट बनाउन मिल्छ, अरु कसैले मिल्दैन। यसलाई चाहिँ म एभ्रीवनमै छोडिदिन्छु साथीहरु, जोसुकैले पनि डु इट बनाउन सकोस् मेरो भिडियोबाट। साथीहरु तपाईले अर्को अप्सन देख्न सक्नुहुन्छ हु क्यान स्टिच विथ योर भिडियोज भनेको छ। यो भनेको कस्तो साथीहरु भन्दाखेरि तपाईको भिडियोजको सर्टेन क्लिप एउटा काटेर
उसले आफ्नो भिडियोसँग एट्याच गरेर तपाईँको भिडियो बनाउन सक्छ। साथीहरू यो भनेको एउटा ड्युट अप्सन जस्तै हो, तपाईँले ड्युट गरे जस्तै हुन्छ साथीहरू। त्यसैले तपाईँले एलाउ गर्न चाहनुहुन्छ भने ठिक छ, होइन भने तपाईँले यहाँ अन्ली मीमा राख्न सक्नुहुन्छ अथवा फ्रेन्ड्समा राख्न सक्नुहुन्छ। म चाहिँ फ्रेन्ड्सै राखिदिन्छु साथीहरूलाई। साथीहरू अर्को अप्सन रहेको छ हु क्यान भ्यू योर लाइक भिडियोज भनेको तपाईँले लाइक गरेको भिडियोजहरू कसले हेर्न पाउँछ साथीहरू, त्यो तपाईँले यहाँ सेट गर्न सक्नुहुन्छ सेटिङमा। यसलाई म अन्ली मी नै राख्छु, अन्ली मीमा मैले टिक लगाएको छु, अन्ली मीमै ठिक छ साथीहरू। त्यसपछि अर्को अप्सन छ हु क्यान कमेन्ट अन यर भिडियोज भनेको छ साथीहरू। तपाईँको भिडियोजमा चाहिँ कसले कमेन्ट गरोस् एभ्री वानमा राख्न सक्नुहुन्छ अथवा फ्रेन्ड्समा। यो तपाईँले कमेन्ट अफ गर्नु छ भने तपाईँले नो वान गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई एभ्री वानमै राखिदिन्छु, सबैले मेरो भिडियोमा कमेन्ट गर्न मिल्ने खालको। त्यसपछि कमेन्ट फिल्टर भनेको छ साथीहरू अप्सन, त्यसपछि यसलाई यसरी अन गरिदिनु होला। फिल्टर अल कमेन्ट्स भनेको साथीहरू कस्तो भन्दाखेरि तपाईँलाई जुनसुकै कमेन्ट आए पनि तपाईँले त्यो कमेन्टलाई पहिला रिभ्यू गर्नु होला। तपाईँलाई यदि ठिक लाग्छ त्यो कमेन्ट ठिक छ अथवा हेटफुल छैन भने त्यसलाई तपाईँले एप्रुभ गरेर एलाउ गर्नुभयो भने तपाईँको प्रोफाइलमा बल्ल त्यो कमेन्ट आउँछ साथीहरू। यदि होइन तपाईँले यसलाई अफ गर्नुभयो भने त्यस्तो हुँदैन, तपाईँको कमेन्ट डाइरेक्ट आउँछ। अन्ली हेटफुल स्प्याम कमेन्टहरू चाहिँ तपाईँको प्रोफाइलमा रिभ्यूको लागि जान्छ। त्यसैले म फिल्टर अल कमेन्ट्समा राखिदिन्छु साथीहरू। कुनै हेटफुल कमेन्टहरू आयो भने म चाहिँ रिभ्यू गरिदिन्छु अथवा डिलिट गरिदिन्छु। यदि राम्रो छ भने म त्यसलाई एलाउ गरिदिन्छु। त्यसैले फिल्टर अल कमेन्ट्समा राखिदिन्छु यसलाई। तल हेर्न सक्नुहुन्छ फिल्टर स्प्याम एन्ड अफेन्सिभ कमेन्ट, यो भनेको तपाईँको हेटफुल कमेन्टको लागि मात्र साथीहरू। तपाईँले यदि कसैले गाली गर्छ भने त्यस्तो कमेन्टहरू फिल्टर होस् कि नहोस् भन्ने तपाईँलाई अप्सन दिएको छ टिकटकले। त्यसैले यसलाई म अनै राख्छु यसलाई पनि। फिल्टर किवर्ड्स भनेको कस्तो साथीहरू भन्दा तपाईँको एउटा सर्टेन वर्ड्सहरू, जस्तै कि तपाईँको गाली वर्ड्सहरू के रहेको छ त, जस्तै कि हेट यु जस्तै भएपछि एउटा किवर्ड चाहिन्छ तपाईँले, त्यतिवटा किवर्ड्स तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ फिल्टरको लागि। त्यसपछि तल आउँछ साथीहरू अर्को अप्सन, यहाँ ब्लक्ड एकाउन्ट्सको अप्सन छ। तपाईँ त्यसमा क्लिक गर्नुहोस्, तपाईँले यसमा देख्न सक्नुहुन्छ तपाईँले को मान्छेलाई तपाईँले आफ्नो प्रोफाइलमा ब्लक गर्नुभएको छ, त्यसलाई अनब्लक गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट पनि अनब्लक गर्न सक्नुहुन्छ साथीहरू। यो सबै सेटिङहरू देख्नुभयो साथीहरू। यसरी तपाईँले यो सबै सेटिङहरू मिलाइसकेपछि तपाईँको एकाउन्ट सेक्योर अनि प्लस तपाईँको भिडियोजहरू पनि धेरै ठाउँमा पुग्ने चान्स हुन्छ साथीहरू। तपाईँको भिडियोजहरू भाइरल हुने चान्स हुन्छ। त्यसैले तपाईँले इम्पोर्टेन्ट सेटिङहरू अवश्य नै मिलाएर राख्नु होला साथीहरू। ओके साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर भनिदिनु होला। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला, ताकि आगामी दिनमा तपाईँले यस्तै भिडियोहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।